हेलो नमस्ते लासो फेफुला वेलकम टू माई च्यानल अतिको जीवन र आज फेरि एउटा नयाँ एपिसोडमा तपाईँहरू सबैजनालाई तामाङ भाषा सिक्नको लागि स्वागत गर्दछु र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई एक दुईवटा तामाङ शब्दहरू सिकाउँछु जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ र तपाईँहरूले बार बार घरिघरि मेरो कमेन्ट सेक्सनमा यसलाई के भन्छ भनेर लेख्नु भएको छ त्यही शब्दहरूलाई चाहिँ आज म सिकाउनेछु र यो भिडियोलाई लास्टसम्म हेरेर तपाईँहरूले नै सोधेको प्रश्नको उत्तरहरू सिकेर जानुहोस् भन्दै अब भिडियोलाई अगाडि बढाउन चाहन्छु। लेट्स मुभ अन टु द एपिसोड। ओके, अब चाहिँ फर्स्ट शब्द जुन चाहिँ तपाईँहरूले घरिघरि सोध्नुहुन्छ कमेन्ट सेक्सनमा, किचनको टालो, किचनमा प्रयोग गर्ने त्यो कपडा हुन्छ नि टालो, त्यसलाई चाहिँ के भन्छ भनेर सोध्नुहुन्छ तपाईँहरूले धेरैजसो। किचनको टालोलाई चाहिँ हामी तापकेन भनेर पनि भन्छौँ, तापकेन हो, पाल्टा भनेर पनि भन्छौँ, पाल्टा अथवा तापकेन भनेर भन्छौँ। र तपाईँहरूले मैले अहिले आज यो एपिसोडमा भन्ने शब्दहरूलाई तपाईँहरूको ठाउँतिर अरू केही शब्द छ भने प्लिज कमेन्टमा लेखिदिनुहोस्, किन भन्दाखेरि ज्ञान बाँडेको राम्रो, तपाईँले जानेको मैले सिक्छु, मैले जानेको तपाईँले सिक्नुहुन्छ। र यहाँ चाहिँ लु त्यो किचनको टालोको कुरा हुँदैछ, त्यो किचनको टालोलाई चाहिँ हामीले तापकेन अथवा पाल्टा भनेर भन्ने गर्छौँ तामाङ भाषामा। र दोस्रोमा चाहिँ तपाईँहरूले धेरै सोध्नु भएको मौरी, मौरीलाई चाहिँ के भन्छ त भनेर तामाङ भाषामा सोध्नुहुन्छ धेरैले। र मैले जानेको चाहिँ मौरीलाई चाहिँ सिङसोर भनेर भन्छ, सिङसोर, मौरीलाई सिङसोर भनेर भन्ने गरिन्छ, सिङसोर। अब त्यसपछि अर्को शब्द चाहिँ झिङ्गा, झिङ्गालाई के भन्छ भनेर पनि तपाईँहरूले धेरैले सोध्नुहुन्छ धेरैपल्ट कमेन्टमा, नाफ्राङ भनेर भन्छ झिङ्गालाई चाहिँ, झिङ्गालाई चाहिँ तामाङ भाषामा नाफ्राङ भनेर भन्ने गरिन्छ, नाफ्राङ। अब यस्तै प्रकारले अर्को शब्द तपाईँहरूले धेरै सोध्ने भनेको चाहिँ भए जति, भए जति हुन्छ नि त्यो भए जतिलाई चाहिँ के भन्छ भन्दाखेरि चाहिँ मुबा गदे, मुबा गदे, भए जति भनेको चाहिँ मुबा गदे हो तामाङ भाषामा चाहिँ, मुबा गदे, भए जति, मुबा गदे, यसरी चाहिँ तपाईँहरूले भन्न सक्नुहुनेछ। र अब अर्को शब्दहरूतर्फ जान चाहन्छु, र त्यो शब्दहरू चाहिँ छ बिग्रेको, बिग्रेकोलाई चाहिँ नुङ्बा भन्छ, बिग्रेकोलाई चाहिँ तामाङ भाषामा नुङ्बा भनेर भन्छ। अब बिग्रेको मान्छे भन्यो भने नुङ्बा मि, नुङ्बा मि हो, बिग्रेको मान्छे नुङ्बा मि, बिग्रेको आलु नुङ्बा तेने, यसरी चाहिँ तपाईँले भन्न सक्नुहुनेछ। अनि बिग्रेको पछि अर्को चाहिँ छ मकुरा, मकुरा पनि तपाईँहरूले धेरै सोध्नुहुन्छ, मकुरालाई चाहिँ ग्रामा अथवा गोङगोङ, ग्रामा भन्दा पनि हुन्छ, गोङगोङ भन्दा पनि हुन्छ मकुरालाई हो, मकुरा त अब प्रायः फेमसै छ, अनि त्यही भएर तपाईँहरूले सोध्नु भएको होला, मकुरालाई ग्रामा अथवा गोङगोङ भनेर भन्ने गरिन्छ तामाङ भाषामा चाहिँ। अब यस्तै प्रकारले अर्को शब्द चाहिँ रहेको छ कहिलेदेखि, कहिलेदेखि भन्दाखेरि चाहिँ खाइमा हेन्छे, खाइमा हेन्छे हो, खाइमा घान्छे भनेर भन्छ, खाइमा घान्छे, खाइमा हेन्छे पनि भन्छ कतिजनाले, हेन्छे घान्छे हो एउटै हो, खाइमा घान्छे भनेर भन्छ, कहिलेदेखि खाइमा घान्छे। अब तपाईँहरूले खाइमा घान्छे भनेर खाइमा हेन्छे पनि भन्न सक्नुहुन्छ, कहिलेदेखि भन्दाखेरि। अब यस्तै प्रकारले जुगा, अब यो बर्खाको समयमा जुगा त प्रायः आउँछ, अनि त्यो स्पेसियली कालो जुगालाई चाहिँ हामी तिब्बत भनेर भन्छौँ, तिब्बत, तिब्बत चाहिँ होइन नि फेरि, तिब्बत, तिब्बत हो, तिब्बत भनेर भन्छ कालो जुगालाई स्पेसियली, तर प्रायः सबै जुगालाई नै तिब्बत भनेर भन्छ, र स्पेसल चलाउँदाखेरि चाहिँ कालो जुगालाई तिब्बत भनेर भन्छ। अब यस्तै गरेर भने जति हो, पाङ्बा गदे, पाङ्बा गदे, भने जति, पाङ्बा गदे, भने जति भनेको चाहिँ पाङ्बा गदे। र यस्तै प्रकारले अघि भनेको थिएँ भए जति हो, मुबा गदे, अहिले चाहिँ भने जति, पाङ्बा गदे, मुबा गदे, भए जति, पाङ्बा गदे भनेको चाहिँ भने जति, यसमा कन्फ्युज नहुनु होला। र अब अर्को सेन्टेन्सतर्फ जान चाहन्छु,
त्यो सेन्टेन्सेस छ कसले कसले भन्दाखेरि चाहिँ खालसै कसले भन्दाखेरि चाहिँ खालसै भनेर भन्न सक्नुहुनेछ कसले भन्दाखेरि खालसै हो खालसै पाङबाटिम भन्यो भने कसले भन्दो रहेछ भनेको कसले भन्दो रहेछ खालसे पाङबाटिम कसले भन्दो रहेछ भने खासले खालसे पाङबा भने कसले भनेको हो खालसे पाङबा कसले भनेको यसरी चाहिँ खालसे भनेर चाहिँ कसले भनेर प्रयोग गर्न सक्नुहुनेछ र अब चाहिँ आजको अन्तिम शब्दतर्फ जान चाहन्छु र त्यो अन्तिम शब्द चाहिँ छ थाङ अन्तिम शब्द चाहिँ छ थाङ थाङ भनेको चाहिँ गन्ध अथवा गनाउने गन्ध अथवा गनाउनेलाई चाहिँ तामाङ भाषामा थाङ भनेर भन्छ हो थाङ अब खासुपले थाङ खाजी भनेको चाहिँ कस्तो पाराले गन्ध आयो भनेको खासुपले थाङ खाजी कस्तो गन्ध आयो भनेको खाइराङबा थाङ खाजी भने खाइराङबा खासुप भनेको एउटै हो कस्तो हो अनि खासुप थाङ खाजी खाइराङबा थाङ खाजी हो कस्तो गन्ध आयो भनेर भनेको थाङ भनेको चाहिँ गन्ध अथवा गनाउने तामाङ भाषामा र यो चाहिँ थियो आजको एपिसोड छोटो भयो होला तर एकदम ज्ञानवर्धक भयो भन्ने मलाई थाहा छ र तपाईँहरूले आशा छ सिक्नुहुँदै होला र तपाईँहरू जस्तै इन्ट्रेस्टेड मान्छेहरूलाई पनि यो भिडियो सेयर गरिदिनुहुन्छ भन्ने मलाई आशा छ र आजको भिडियोमा यति नै भन्दै तपाईँहरूसँग छुटिन चाहन्छु तर अर्को भिडियोमा भेट्ने बाचा त हाम्रो छँदैछ थुजुछे